दर्शकृन्द नमस्ते आज नेकपा एमालेका मुख्य सचेतक महेश वर्तलाज्यूसँग यो संसद बैठक जुन कङ्ग्रेसले अवरोध गरिरहेको छ आज पनि एकैछिन अवरोध गर्यो र कङ्ग्रेसको खास माग भनेको चाहिँ संसदीय समिति गठन गर्नुपऱ्यो उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जुन सहकारी ठगी प्रकरणसँग जोडिएको प्रश्नमा हुनुहुन्छ र यसको लागि चाहिँ छानबिन समिति आवश्यक पर्यो भनिरहेको छ कङ्ग्रेस र यो विषयले गर्दा संसद स्मुथली चल्न सकेको स्थिति नै छैन यसै विषयमा केन्द्रित रहेर आज म एमाले मुख्य सचेतक महेश वर्तौलाज्यूसँग कुरा गर्दैछु द पोइन्ट अफ भ्यूमा यहाँलाई स्वागत छ हस्तै धन्यवाद छ हिजो नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको हैसियतमा थियो त्यतिखेर एमाले पनि मन्त्रीदेखि प्रधानमन्त्रीलाई विभिन्न विषयलाई जोडेर विभिन्न प्रश्न अघि सार्दै त्यतिखेर चाहिँ यो संसद अवरोध गरिरहन्थ्यो एमाले पनि अहिले कङ्ग्रेसले त्यही गरिरहेछ प्रमुख विपक्षी दलको हैसियतमा पुगिसकेपछि जहिले नै संसद अवरोध गर्ने नै परिपाटी हो प्रमुख प्रतिपक्षी दलको चाहिँ पहिलो कुरा त नेकपा एमाले प्रतिपक्षमा हुँदा संसदका समग्र प्रक्रियाहरूलाई अवरोध तुल्याउने मनसायबाट प्रेरित भएर संसदमा मुद्दाहरू उठाउने गरेको थिएन म पहिलो स्पष्ट पार्न चाहन्छु र संसदका समग्र काम प्रक्रिया गतिविधिहरू भनेको विशेष गरी जिम्मेवार सरकार र रचनात्मक प्रतिपक्ष यसको संयोजन त्यसको माध्यमबाट हाउस हा। अगाडि बढ्छ यो संसदीय अभ्यास मूल्य र मान्यता हो हिजो हामी प्रतिपक्षको ब्याङ्कमा बस्दा एउटा जिम्मेवार प्रतिपक्ष रचनात्मक प्रतिपक्षको भूमिकाबाट सरकारलाई खबरदारी गर्थ्यौँ सरकारलाई विद्यमान शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थेन गर्नका लागि प्रचलित कानुन र संविधानलाई कारण गर्नका लागि सरकारको इमान्दारिताका साथ पहलकदमी र भूमिका हुनुपर्छ भनेर हामी प्रश्न गर्थ्यौँ खबरदारी गर्थ्यौँ कहीँ च्युत हुँदाखेरि त्यहाँ त्यहाँ हामीले खबरदारी गर्थ्यौँ त्योभन्दा बाहिर हामीले संसदका गतिविधिलाई अवरोध तुल्याएर अगाडि कहिले पनि बढ्न खोजेनौँ कतिपय मुद्दाहरूमा सरकारले हामीले उठाएका विषय जति बेला हामी प्रतिपक्षमा थियौँ हामीले उठाएका विषयवस्तुमा अनदेखा गऱ्यौँ गैर जिम्मेवारी पूर्ण ढङ्गबाट पर परिस्थिति विकास गर्न खोजेको जस्तो हामीलाई आभास भयो त्यति बेला हामीले विरोधका स्वर अलिकति ठुलो बनायौँ तर अवरोध हामीले गरेनौँ अवरोध गर्ने काम सरकारले हाम्रा मुद्दाको अनदेखा गर्दाखेरि अवरोधको तहको जस्तो देखियो तर अवरोध हामीले गरेको होइन अनदेखा सरकारले गर्यो मुद्दा हामीले उठायौँ र म फेरि पनि भन्न अहिले कङ्ग्रेसले उठाएको मुद्दामा सरकारले सत्ता पक्षले अनदेखा गरेको भन्न मिल्छ मिल्दैन जस्तो म यहीँ जोड्न चाहन्छु जस्तो हामीले के मुद्दा उठाएका थियौँ भन्दा सुन तस्करीको ठुलो व्यापक ढङ्गबाट क्विन्टल क्विन्टल सुन तस्करी भयो त्यो तस्करीमा मूर्धन्य प्रशासनिक नेतृत्व राजनीतिक दलका सरकार समर्थित दलका नेताहरूको पनि काहीँ न काहीँ संलग्नता सेटिङमा यो भएको छ भन्ने आशंका लाग्यो केही तथ्य प्रमाणहरू थियो त्यसकारण हामीले आयोग छानबिन आयोगको माग गरेका थियौँ आयोग भनेपछि त्यसको अहिले आएको प्रतिवेदनले के देखाउँछ देखियो र आजको प्रतिवेदनले पनि के भनेको छ भने एमाले उच्च स्तरीय छानबिन समितिको माग गर्ने कुरा जायज रहेछ ठिक मुद्दा उठाएको रहेछ भन्ने कुरा त प्रमुख प्रतिपक्ष तहबाट हामीलाई धन्यवाद पनि दिने दिनु हो भनेको अर्थ हामीले एउटा जायज विषय उठाएर हामीले आयोग माग गरेका थियौँ त्यो त्यो माग उपयुक्त थियो भन्ने कुरो आज प्रतिवेदनले पनि प्रमाणित गरेको छ त्यस कारण हामीले आज हिजो जसरी हामीले विषय उठाएका थियौँ त्यही विषय त्यस्तै तरिकाबाट आजको प्रतिपक्षले उठाएको छैन भनेपछि कङ्ग्रेसको अहिलेको जुन माग छ यो जायज छैन उहाँहरूले राजनीतिक पूर्वाग्रहको आधारबाट राजनीतिक आग्रहबाट यो मुद्दा उठाइरहनु भएको छ भन्ने हामी अनुमान लगाउन सकिने त्यो छ त्यसरी उठाइरहनु भएको छ भन्ने एउटा विश्वस्तका धेरै आधारहरू छ पहिलो कुरा उहाँहरूले यो सरकारको अहिलेको सहयात्रा उहाँहरू जसरी नयाँ समीकरण जुन ढङ्गले बन्यो यो यसको खिलाफमा उहाँहरू हुनुहुन्छ पहिलो कुरा पहिलो कुरा उहाँहरू सरकार जसरी उहाँहरू बाहिर आउनु पर्यो उहाँहरू वर्तमान प्रधानमन्त्रीसँग रिभेन्ज एउटा बदलाको भावका साथ उहाँहरू पूर्वाग्रहबाट बदलाको भावबाट पनि जोडिनु भएको हुनसक्छ हुनसक्छ त्यसले गर्दा उहाँहरूमा एउटा मनमा एक प्रकारको आक्रोश सरकारको नेतृत्वप्रति हुनसक्छ त्यो देखिन्छ अर्को कुरा त्यो अहिलेको प्रकटमा पनि देखिन्छ अर्को कुरा नयाँ सत्ता सयात्रा समीकरण बन्दै गर्दा अहिलेका बालुवाला गृहमन्त्री वा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीलाई प्रमुख प्रतिपक्षीको तर्फबाट सरकारमा नयाँ समीकरण निर्माणको लागि र यो समीकरणमा सहभागी नहुनका लागि उहाँहरूको केही महत्त्वपूर्ण अफर पनि थियो हामीले त्यो सुन्यौँ त्यो भनेको प्रधानमन्त्रीको कुरा आएको थियो बाहिर थियो जब उहाँहरूले लगाएको चस्माबाट बहालखोला गृहमन्त्रीलाई प्रधानमन्त्री स्वीकार गर्न तयार हुने त्यही चस्माबाट नयाँ गृह यतापट्टि गृहमन्त्री बनिसकेपछि यतापट्टिबाट चाहिँ गृहमन्त्री बन्दाखेरि दोषी देखिने त्यो काहीँ न काहीँ त्यो मिलेको छैन सङ्गतियुक्त रहेन भन्ने देखिन्छ त्यस कारणले गर्दा पनि यो काहीँ न काहीँ अहिले उहाँहरूले उठाएको कुरा हतारमा अलिकति पूर्भाग र प्रेरित हो कि भन्ने त्यो आशंका गर्ने ठाउँ र त्यो प्रश्न उठाइरहँदाखेरि त्यसका चाहिँ यी प्रमाणका रूपमा यी तथ्यहरू देखिन्छन् अर्को महत्त्वपूर्ण कुरा के हो भने हाम्रो संसदीय कल्चर पनि हो नयाँ सरकार एउटा सरकारबाट अर्को सरकार बनिसकेपछि पुनर्गठन भइसकेपछि त्यो सरकारको काम प्रक्रियाका बारेमा मन्त्रालयका मन्त्रीहरूको कामको चाहिँ सन्दर्भमा कम्ती अनि सय दिन धैर्य राख्ने हनमुन पिरियड भन्छ सय दिन धैर्य राख्ने हाम्रो कल्चर पनि छ त्यो पनि उहाँहरूले गुमाउनु भयो सरकार बनेको दिनदेखि तिस दिनमा यो सरकार ढल्छ अठाइस दिनमा यो सरकार ढालिन्छ त्यो अभिव्यक्ति दिएर त्यो उद्देश्य पुरा गर्नका लागि सरकारको जग हल्लाउने उद्देश्यका साथ उहाँहरूले यस प्रकारले विषयवस्तु उठाउनु भएको छ रासपालाई आक्रमण गर्दाखेरि मात्रै यो सरकार ढाल्न सकिन्छ भन्ने ध्येय योभित्र जोडिएको देखिन्छ र अर्को कुरा सरकारले विश्वासको मत लिएको सर, दिन नै उहाँहरूले विरोध गर्नुभयो आन्दोलन गर्नुभयो हाउसमा सरकारले विश्वासको मत लिएको दुई दिनदेखि उहाँले होलीघेराउ गरेर जानुभयो यो चाहिँ यति हतारमा जसरी गर्नुभयो यसले के देखाएको छ भने काङ्ग्रेस सरकारभन्दा बाहिर जँदा ठुलो छटपट्टिमा रहँदो रहेछ त्यो भनेको सत्ताको छटपट्टिमा कङ्ग्रेस रह्यो भन्ने कुरा रहँदो रहेछ त्यसले गर्दा उहाँहरू एमआरएले नि हिजो यही आरोप लाग्थ्यो नि कङ्ग्रेस नेताले यही भन्थे तपाईँलाई म यति भनौँ आज तपाईँले छापा मिडियाहरूमा सुन्नुहोस् सरकार बनेको एक महिना पनि बितेको छैन एक महिना बितेको छैन तर उहाँहरू के भन्दै हुन्छ भने अब एक महिना बित्दा नबित्दै नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भनेर उहाँहरूका मूर्धन्य पदाधिकारीले त बोलेर हिँड्नु भएको छ नेकपा एमाले कुनै दिन नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ कहिले पनि भनेन किनभने हामी सरकार बनाउने भत्काउने खेलमा हामी थिएनौँ अहिले पनि अब जुन एउटा चाहिँ सत्ता सहायता जसरी बनेको छ जुन राजनीतिक कमिटमेन्टका साथ एउटा सङ्कल्पका साथ साझा नीतिगत प्राथमिकताका आधारबाट अगाडि बढ्ने जे हामीले एउटा सङ्कल्प गरेका छौँ त्यसको आधारमा इमान्दारिताका साथ यो सरकारलाई बलियो बनाएर विकास समृद्धि सुशासन र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सामर्थ्यका साथ यो सरकारलाई अगाडि बढाउन एमाले लाग्छ त्यस कारण म यति भन्न चाहन्छु आज प्रमुख प्रतिपक्षीको तहबाट जे विषयवस्तु उठाएको छ उठिरहेको छ यो उहाँहरूले हतारो गर्नुभयो छिटो गर्नुभयो यो छिटो गरेको र हतारो गरेको भारी उहाँहरूलाई प्रत्येक दिन पर्दै गएको छ भन्ने कुराको अनुभूति आजसम्मको बैठकमा आउँदा परेको छ जस्तो भनौँ म उदाहरण दिन चाहन्छु हाउसमा उहाँहरूको काङ्ग्रेसको यति धेरै दोहोरो नीति रह्यो कि प्रतिनिधिसभाको बैठकमा उहाँहरूले ओइली घेराउसम्म गर्नुभयो संसदीय समितिको माग गरेर आज पनि आन्दोलन गर्नुभयो तर त्यही संसदको अर्को मिनी पार्लियामेन्ट राज्य व्यवस्थाको समितिमा फेरि गृहमन्त्रीजीलाई त क्लिनचिटै दिएछ क्लिनचिट दिनुभयो बोलाएर उहाँले राज्य व्यवस्था समितिको सभापति त प्रमुख प्रतिपक्ष दलका नेता हुनुहुन्छ मजाले त्यहाँ यदि धेरै सफाई यदि धेरै कुराकानी ज देश र जनतालाई त्यहाँबाट भन्ने अवसर त्यो दिनुभयो नि एकातर्फ हाउसलाई गद्रो सिर्जना गरेर भूमिका खेलिदिने अर्कोतर्फ हाउसले अर्को पार्टमा चाहिँ स्वीकार गरे यो दोहोरो चरित्र भयो त्यस कारण त्यस कारण काङ्ग्रेसलाई हाम्रो आग्रह के हो भने समितिमा बोलाएर उहाँले गलत गर्नु भएन राम्रो गर्नुभयो बोलाउनु पर्थ्यो राम्रो गर्नुभयो अहिले हाम्रो नेपाली काङ्ग्रेसलाई आग्रह के हो भने उहाँहरूले प्रधानमन्त्रीको जवाफ माग्नु भएको थियो पहिला प्रधानमन्त्रीले आएर जवाफ दिइसक्नुभयो गृहमन्त्रीलाई पनि एकतालिस सुनाउँ हामी पनि गृहमन्त्रीको बारेमा अहिले समाजमा जे प्रश्नहरू उठेको छ गृहमन्त्रीको बारेमा हामी सुन्न चाहन्छौँ गृहमन्त्रीको मुखबाट सुन्न हामी सत्ता पक्ष पनि चाहन्छौँ सत्ता साझदार दल नेकपा एमाले गृहमन्त्रीका बारेमा लागेका यति धेरै प्रश्न वा प्रमुख प्रतिपक्षले संसद मार्फत उठाएको विषय हामी सदन मार्फत गृहमन्त्रीको मुखबाट सुन्न चाहन्छौँ त्यो हाम्रो अधिकार प्रमुख प्रतिपक्षले कुण्ठित गर्न पाउँदैन म प्रमुख प्रतिपक्षलाई आग्रह गर्न चाहन्छु गृहमन्त्रीको सुन्ने धैर्य राखौँ विषय के हो गृहमन्त्रीको मुखबाट सुनौँ सिङ्गो देशले सुनवोस् र हामीले पनि सुन्न पाउने अधिकारलाई कुण्ठित गर्न हुँदैन त्यस कारण समितिमा यहाँहरूले सुन्नुभयो हाउसमा हामी पनि सुन्न चाहन्छौँ त्यो अवसर दिउँ त्यसपछि प्रश्न गर्न हुँदैन होइन भोलि तथ्य र प्रमाणहरूले दोषी देखेमा दोषीलाई नेकपा एमाले निर्दोष हो भनेर हामी सेतो कपडाले छोप्दैनौँ तर नि अहिले के चाहिँ हो भने अब जति विवरण आयो नि अब पोखराको सूर्यदर्शन सहकारी होस् या चाहिँ भुटलको एउटा सहकारी अब रवि लामे छाने जो उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ उहाँ हिजो चाहिँ प्रबन्ध निर्देशक रहेको एउटा जुन मिडिया नेटवर्क थियो जसले चाहिँ ग्यालेक्सी टेलिभिजन सञ्चालन गरेको थियो झन्डै अस्सी करोड जति चाहिँ भुक्तानी लिएको भन्ने चाहिँ विवरण आउँदा आउँदै पनि अब कङ्ग्रेसले त प्रश्न उठायो यो विषयले लिएर उजुरी पनि परेको छ पोखरामा त अब यस्तो अवस्थामा चाहिँ अब नेकपा एमालेका अध्यक्ष जो सत्तारूढ गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्ष पनि हुनुहुन्छ उहाँले पनि अब संसदीय संसदीय सा, सा, छानबिन समिति गठन हुनै सक्दैन भनेर भनिसक्नु भएको छ प्रधानमन्त्रीले पनि कुनै चाहिँ अब उहाँ चाहिँ संलग्न भएको तथ्य भेटिने आधार प्रहरी प्रशासनबाट अथवा गृह प्रशासन मार्तको विभिन्न युनिटबाट आएको छैन त्यस्तो कुनै पनि छैन सबुत प्रमाण जुट्न सक्दैन भनेर एक तरिकाले चाहिँ चिटै दिइसक्नु भएको छ अब यस्तो अवस्थामा नि अब यो छान प्रहरीको एउटा निकायले छानबिन गरिरहँदा देशको प्रधानमन्त्री जो सत्तारूढ दल तपाईँहरू पनि हुनुहुन्छ okay. प्रधानमन्त्री र प्रम सत्तारूढ गठबन्धनको ठुलो दलको अध्यक्ष न्यायाधीश जस्तो हुन मिल्छ अहिले म तपाईँलाई आग्रह गर्न चाहन्छु उहाँ गृहमन्त्री हुनुभयो म उहाँका बारेमा उहाँको पनि पार्टीबाट औपचारिक कतिपय दृष्टिकोणहरू उहाँ स्वयंबाट पनि थाहा लाग्ने कुरा भयो उहाँहरूले बताउने बताउँदाखेरि त्यो बताउने अवसर पहिला दिनु पऱ्यो जर जब सम्बन्धित व्यक्तिका बारेमा प्रश्न उठेपछि त्यो प्रश्नको बारेमा के हो भन्ने कुरा मान्ने मन्त्रीबाट सुन्नै तयार नभइकन तपाईँले उठाएको कुरा ठिक छ भन्दै समिति बनाउँदै हिँड्ने हो भने ठाडो उजुरीका आधारमा उजुरी समिति बनाउँदै जाने हो भने यहाँ त दर्जनभन्दा बढी समितिहरू अहिले भर्खर बनाउनु पर्ने हुन्छ म तपाईँलाई एउटा पनि नेता जोगिनँ म म यति होइन उजुरी त ठाडो उजुरी त जसका नाममा पनि त दर्ता गर्न सक्यो नि जस्तो म एउटा प्रमाण दिन चाहन्छु म हिजो जस्तो तत्कालीन मन्त्री मोहनबहादुर बस्नेतको बारेमा अख्तियारमा उजुरी थियो उजुरी पर्ने बित्तिकै नेकपा एमाले उजुरी परेको छ उहाँले राजीना दिनुपर्छ भनेन नि जब उहाँले बयान दिनुभयो झन्डा हलाउँदै बयान दिने कुराले त्यसले काहीँ न काहीँ सुहाएन त्यो नसुहाएको कुरा चाहिँ हामीले सदनमा उठायो यो नैतिक प्रश्न हो है तपाईँहरूले आफूलाई एउटा चाहिँ नैतिक प्रश्नको आधारबाट आफूलाई ठिक ढङ्गबाट उभ्याउनुहोस् भन्ने कुरा हामीले उठायौँ दोस्रो कुरा बालकुमारी घटनामा सरकारले बनाएको आयोगले सरकारबाटै बनेको आयोगले सरकारकै मन्त्रीलाई दोषी भनेर देखाएपछि नैतिक प्रश्न सिर्जन भयो यी विषय हामीले उठाएका हौँ तर अहिले त गृहमन्त्रीको बारे प्रश्न उठ्यो प्रश्न के का आधारमा उठ्यो उजुरी दर्ता भएको आधारमा त्यो उजुरी कति भ्यालिड छ कति प्रमाण पुगेको छ छैन अनुसन्धान गरेर निकाले गरेर भोलि भन्ला त्यो दोषी देखिँदाखेरि मैले फेरि पनि भन्दैछु दोषी देखिँदाखेरि दोष बमोजिमको कारवाहीको तहमा नेकपा एमाले सघाएको माग गर्छ एकदम यसमा काहीँ कतै कुनै कन्फ्युजन छैन तर प्रधानमन्त्रीले चाहिँ उहाँ संलग्न हुनुहुन्न भनेर चाहिँ होइन राज्यको निकायको तहबाट म यति भए राज्यको निकायको तहबाट सामान्य प्रधानमन्त्रीले आफ्नो मेकानिजमको माध्यमबाट के सूचना पाउनु भयो त्यो आधारमा उहाँले बोल्नुभयो तर हाम्रो अझ कुरा प्रश्न कुरा र नेकपा एमालेको कुरा प्रश्न कुरा के हो भने कसैको बेला प्रश्न लागेपछि प्रश्न लागेको व्यक्तिले कम्तीमा पनि त्यसको उत्तर जवाफ दिनुपर्छ पहिला हाउसबाट जवाफ दिने अवसर दिउँ हामी पनि नेकपा एमाले सुन्न चाहन चाहन्छौँ गृहमन्त्रीको बारेमा लागेको कुरा हामीले सुन्न पाएका छैनौँ सत्य के हो पत्रिका पढेर सुनिरहेका छौँ अनि प्रमुख प्रतिपक्षले लगाएको आरोप जस्ताको तस्तै हो भन्न हामी स्वीकार गर्ने हो भने त्यो एक पाखे हुन्छ त्यस कारण गृहमन्त्रीको कुरा पनि सुनौँ त्यो अवसर प्रमुख प्रतिपक्षले दियोस् त्यसको आधारमा एउटा धारणा निर्माण हुनसक्छ त्यो वातावरण प्रमुख प्रतिपक्षीले बनाउनुपर्छ भन्ने मेरो आग्रह हो हाम्रो अपिल हो त्यस कारण माग गर्ने बित्तिकै जसले जहाँ माग गर्ने बित्तिकै समिति बनाउँदै हिँड्छ भनेर चाहिँ नेकपा एमाले भन्दैन ला। प्रश्न लागेको व्यक्तिले जवाफ दिने अवसर पहिला दिनुपर्छ गृहमन्त्री रवि लामे छेनाजीले संसदमा चाहिँ जवाब दिनुपर्ने स्थिति आयो भनेर उहाँले जवाब दिनुभएको अवस्थामा र कुनै संशय पैदा हुने गरेको स्थिति देखियो भने त्यस्तो अवस्थामा नेकपा एमाले संसदीय छानबिन समिति गठन गर्नको लागि सकारात्मक बन्छ मैले यहाँनिर के आग्रह गर्न चाहन्छु पहिलो कुरा प्रमुख प्रतिपक्षले जे विषय जसरी उठाउनु भएको छ यो विषय संसदीय समितिको त्यो तहको आवश्यकता हो कि होइन पहिलो कुरा यसको पनि अध्ययन हुनुपर्छ यसको महत्त्व पहिला बुझ्नु पर्यो दोस्रो कुरा गृहमन्त्रीले पहिला आफ्नो तहबाट समय लिएर उहाँले चाहिँ हाउसलाई र सिङ्गो देशलाई बताउन पऱ्यो त्यसको आधारमा हामीले पनि बुझ्न सक्छौँ नि प्रमुख प्रतिपक्षले भनेको कुरा कति ठिक दोषी भनेर देखिएका आरोप लगाइएको व्यक्ति प्रमुख प्रतिपक्षले अन ठहराइएको प्रश्न गरिएको व्यक्तिले दिएको जवाब वा गृहमन्त्री दिएको जवाब के हो हामी पनि अध्ययन गर्छौँ दुइटै अध्ययन गर्छौँ र राज्यको औपचारिक मेकानिजमहरूले गरिएको परेका उजुरीहरू के हुन् हामीले पनि कम्तीमा पनि एक प्रकारले तुलना गरेर अध्ययन गर्ने त आधार भन्छ नि त्यो ठाउँ दिएपछि बल्ल दोस्रो मानवजी अब तपाईँको तर्कहरू सुन्दा चाहिँ अब यो संसदीय छानबिन समिति गठन हुँदैन यी अवस्थामा भन्ने नै बुझ्न सकिने स्थिति भयो आजको अवस्थामा संसद समिति बन्दैन अब यस्तो अवस्था पनि कङ्ग्रेसले चाहिँ अब संसदीय समिति छानबिन समिति संसदीय छानबिन समिति कङ्ग्रेसले चाहिँ गठन हुनैपर्छ भनेर चाहिँ अर्को बस्ने र संसदलाई चाहिँ अब चाहिँ स्मुथली चल्न नदिने स्थिति आइरह्यो भने के गर्नुहुन्छ नेपाली काङ्ग्रेस संसदको लानु लानु लामो अनुभव भएको एउटा राजनीतिक शक्ति संसदीय ज्ञान त्यो लामो एउटा चाहिँ निरन्तरता भएको ठुलो संसद ठुलो दल हो तर आज उहाँले देखाएको व्यवहारले लामो इतिहास भएको परिपक्व अनुभव भएको राजनीतिक शक्ति काङ्ग्रेस हो भन्ने कुरामा प्रश्न लागेको छ उहाँहरूले आफ्नो व्यवहारलाई रिथिङ गर्नुपर्छ भन्ने लाग्छ कङ्ग्रेसको जो अहिले भइरहेको गतिविधि हो म यसलाई असम असंसदीय भन्दिनँ तर हतारो भयो उहाँहरूले जुन ढङ्गबाट सरकारको आयु किटान गरेर सरकार ढाल्नका लागि जे मसला बनाउँदै हुनुहुन्छ नि त्योभन्दा बाहिर कुरा होइन सुशासनका लागि होइन विधिको शासनको लागि होइन यदि हुन्थ्यो भने म तपाईँलाई प्रश्न गर्न चाहन्छु उहाँहरू हिजो सरकारमा हुनुहुन्थ्यो यो प्रश्न आज उठेको होइन निकै पहिला उठेको हो नि उहाँलाई उहाँमाथि परेको उजुरी मैले सुनेको म कुनै गृहमन्त्रीको तहबाट मैले बुझेर भनिरहेको छैन मैले पत्रिकाहरूमा पढेको आधारबाट मैले बताउँदै बताउँदाखेरि यो नि आजभन्दा चार पाँच महिना अगाडि नै ठाडो उजुरी परेको त्यस त्यति बेला नेपाली काङ्ग्रेस स्वयं सरकारमा थियो त्यति बेला किन केही विषयहरू उठेन त्यही व्यक्ति त्यति बेलादेखि लागेको आरोप लागेको व्यक्ति अस्ति सरकार नयाँ बन्ने बेलामा प्रधानमन्त्री कसरी उहाँहरू सक्षम हुनुभयो उहाँ अनि गृहमन्त्री बन्ने बित्तिकै उहाँले बनाउन खोजेको को कोलिसनमा सहभागी नहुने बित्तिकै ए यस ढङ्गले आरोप लगाएको छ भनेर कसैले भन्यो भने यसमा काङ्ग्रेसको उत्तर के हो यो त गम्भीर छ नि त्यसकारण म यति आग्रह गर्न चाहन्छु हामीलाई काङ्ग्रेसप्रति काङ्ग्रेस एउटा ठुलो एउटा घामपानी खाएर लोकतान्त्रिक आन्दोलनमा हामी सँगै सहयात्रा गर्दै आएको भोलि पनि हाम्रो सहयात्रा हुन्छ राजनीतिमा त्यो समाना सधैँभरि रह्यो कि एउटा चाहिँ हाम्रो हामी बिचको एउटा त्यो खालको चाहिँ राजनीतिक सहयात्री संस्था दलहरू हौँ हाम्रो हामी तर राजनीति भोलिको लागि पनि ठाउँ राखेर नेपाली काङ्ग्रेसले अरूलाई पनि सिकाउनु पर्छ ऊ ठुलो दल हो तर उसले जे गर्दैछ सय दिन कुर्ने मैले भने पटक पटक हिजो हिजोको कल्चर हो हतारोमा यस ढङ्गले तिस दिनमै सरकार ढालिहाल्दिएर देशलाई अस्थिरतामा पुर्याउँदा काङ्ग्रेसलाई फाइदा चाहिँ के हुन्छ मानुसलाई काङ्ग्रेस सफल भयो होला तिस दिनमा सरकार ढाल्ने पहिला पनि उहाँले त्यही गर्नुभयो अघिल्लो पटक पौष दस गते सरकार बन्यो बयालिस दिनमा उहाँले ढाल्न कसरत गर्नुभयो यो पटक अहिले यो सरकारलाई उहाँले बाहिरबाट गुण दोषको आधारमा आलोचना र समर्थन गरे भइगयो नि स्मुथली अगाडि बढ्न दिएर मुलुकलाई स्थिरतामा लान सक्छ कि सक्दैन यो सरकारको नाडी छामे हुँदैन तिस दिनमा ढालिदिन्छु भनेर चाहिँ त्यस्तो कसम खाएर अनि पशुपति र दक्षिणी कालीमा धुप अछित्तै भागल गरेर यसरी लाग्नुपर्ने नेपाली काङ्ग्रेसलाई के आइलाग्यो यस्तो यो मिलेको छैन त्यस कारण मेरो आग्रह हो भोलि नेपाली काङ्ग्रेस अहिले संसदको ठुलो दल हो होला भोलि समयक्रममा घटनाक्रमले ऊ ठुलो दल हुनसक्ला सरी सरकारको नेतृत्वमा पुग्न सक्ला यसमा कोही संसदको गणितले त्यो सम्भावनाहरूलाई कहिलेकाहीँ उजागर गर्न सक्छ तर यो सरकारलाई ढाल्नैका लागि जुन खालको चाहिँ घ कौडा गौडामा नेपाली काङ्ग्रेसले एमओस थाप्दैछ यो मुलुकको हितको लागि छैन स्वयं नेपाली काङ्ग्रेसको राजनीतिका लागि पनि हितकर छैन यो बेठी कुरा हो र म यति भन्न चाहन्छु यो सरकारमा नेकपा एमाले जोडिएको छ हरेक एमओसहरूलाई डिफ्युज गर्दै अगाडि जान सक्ने सामर्थ्य नेकपा एमाले राख्छ हामी राजनीतिलाई एउटा इमानबाट निर्देशित गरेर अगाडि बढाउँछौँ जे सत्ता सयात्री दलहरूको बिचमा एउटा राजनीतिक कमिटमेन्ट भएको छ त्यो कमिटमेन्टलाई हामी पूर्णत कारण गरेर यसलाई यो सरकारलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउनेछौँ अन्त्यमा एउटा विषय जोड्छु अब यो संसदमा यो टिआरसी विधेयकका बारे पनि अब लामो समयदेखि छलफल भइरहेको छ विचाराधीन छ यो विधेयक पनि यो विधेयक पारित हुन्छ यो यस जुन संसदको अधिवेशनमै चालु अधिवेशनमै हामी यसलाई पारित गर्छौँ हामीले भनेका छौँ सुरुदेखि हिजो प्रतिपक्षमा रहँदा पनि हामीले भनेको के हो भने हामी प्रतिपक्षीको ब्याङ्कमा छौँ छौँ तर यो प्रस्ताव सरकारले ल्याए पनि यो सरकारको मात्र विषय होइन हाम्रो पनि विषय हो आज हामी सरकारमा छौँ प्रतिपक्षमा काङ्ग्रेस छ आज यो विषय सरकारको मात्रै होइन प्रतिपक्ष काङ्ग्रेसको पनि हो सिङ्गो देशको साझा विषय हो पीडितलाई न्याय दिने कुराको सुनिश्चितता गरेर अर्को हिजोको द्वन्द्व देखाएर नयाँ द्वन्द्वको पुनरावृत्ति हुँदैन भन्ने कुराको सुनिश्चितता गर्ने गरी सहमतिबाट हामी यो टिआरसी विधेयक टुङ्ग्याउँछु उच्च स्तरका नेताहरूको तहमा पनि शीर्षस्थ नेताहरूको बिचमा पनि छलफल भइरहेको तर कङ्ग्रेसले बखेडा झिक्ने जस्तो देखिया छ नि कङ्ग्रेसले यही अवस्थामा चाहिँ अब टिआरसी विधेयकलाई पारित गर्न सकिँदैन भनेर चाहिँ भनिसकेको अवस्था पनि छ अब हिजो एमाले पनि कतै न कतैबाट यो पीडित मैत्री हुनुपर्छ चाहिँ टिआरसी विधेयक भनेर बारम्बार प्रश्न उठाउँदै उठाउँदै अन्त अल्झिरहेको थियो अहिले कङ्ग्रेसले पनि प्रमुख प्रतिपक्षी घैसयतमा पुग्ने बित्तिकै त्यसरी नै अल्झाउने प्रयास गरिरहेको छ यस्तो विपक्षी दलको हिसाबमा पुग्ने बित्तिकै अल्झाउने प्रवृत्तिले टिआरसी विधेयक टुङ्गिन्छ भनेर कसरी विश्वास गर्ने सायद नेपाली काङ्ग्रेसले यहाँले भनेको जस्तो गर्नु होला भन्ने मलाई लाग्दैन नेकपा एमाले हिजो उठाएको पीडित मैत्री कानुन कुरा हो आज पनि त्यो उठाउँछौँ सरकारमा हुँदा वा प्रतिपक्षमा हुँदा यसमा हाम्रो बोली फेरिँदैन यो कानुनले फेरि पनि भन्न चाहन्छु पीडितले न्याय पाएको अनुभूति गर्न सकेनौँ भने नयाँ द्वन्द्वको पुनरावृत्ति हुँदैन भन्ने कुराको कुनै सुनिश्चित हुँदैन त्यस कारण नयाँ द्वन्द्वको पुनरावृत्ति नहुने कुराको एउटै आधार के हो भने पीडितहरूले न्याय पाएको सुनिश्चित यो कानुनले घट्नुपर्छ त्यो अनुभूति उसले पाउनुपर्छ त्यसको लागि एमालेको हिजो र आज हामी त्यही भन्छौँ यही आधारबाट नेपाली काङ्ग्रेसले आधार त हिजै टुङ्गाउन खोजेको हो कतिपय विषयहरूमा उनका चाहिँ यसरी जाउँ भन्ने प्रस्तावहरू थियो त्यही प्रस्ताव त्यही प्रस्ताव आज काङ्ग्रेस त्यो प्रस्तावमा बाहिर आउँछ भने त स्वयं काङ्ग्रेस आफैले सोच्ने कुरा हो त्यति बेला द्वन्द्वको एउटा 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 चाहिँ घटक त्यति बेलाको सरकार हो जसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो त्यस कारण यो द्वन्द्व शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्छ भन्ने कुरा प्रमुख प्रतिपक्षले लाई मात्र दोष होइन सिङ्गो हामीले बिग्रेको छ भने पनि साझा ढङ्गले ल्याउँ बनाउने हो भने पनि साझा ढङ्गले लिएर सबैको जस अबजस अपनदो सबैको साझालाई लिएर अगाडि बढ्नुपर्छ यसमा नेकपा एमाले प्रष्ट छ नेपाली कारणलाई साथमा लिएर सबैको सर्वसहमतिमा यो विधेयकलाई हामी टुङ्ग्याउँछौँ हस् दर्शक ब्रिन्द आज मैले नेकपा एमालेका मुख्य सचेतक महेश वर्तालाज्यूसँग यो संसद अवरुद्ध गरिरहेको छ कङ्ग्रेसले अब कसरी चाहिँ संसदलाई स्मुथली अगाडि बढाउन सकिन्छ र सत्ता रूट दलहरूको अथवा सत्ता पक्षको चाहिँ के छ धारणा यो विषयमा कुरा गरेँ र सँगसँगै सत्य निरूपण तथा मेलमेल आयोग र बेपत्ता पारेका व्यक्तिहरूको छानबिन सम्बन्धी आयोग जुन टिआरसी समग्रमा टिआरसी विधेयक यो विषयलाई यही संसदको चालु अधिवेशनमै पारित गरेर अगाडि बढ्ने स्थिति छ छैन भन्ने विषयमा पनि कुरा गरेँ यहाँलाई धन्यवाद छ हस् धन्यवाद दर्शक नमस्ते धन्यवाद